नमस्कार सबैजनालाई, मेरो नाम राजन बन्जारी, म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ, जहाँ हामीले फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ। र आज हामी पढ्न गइरहेका छौँ एनआरबी डाइरेक्टिभ नम्बर 2, त्यो क्लासिफिकेसन्स अफ लोन्स एन्ड प्रोभिजनिङ देयर अफ। अब स्टार्ट गरौँ। र मेरो पहिलो भिडियोलाई यति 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 धेरै माया गरिदिनु भएकोमा धेरै धेरै कृतज्ञ छु तपाईँहरूप्रति। अब यति भन्दै म नेक्स्ट हाम्रो क्लासतिर लागौँ, एनआरबी डाइरेक्टिभ नम्बर 2। र अब यो पढ्नुभन्दा पहिला म एउटा सानो ब्याकग्राउन्ड दिन्छु। हाम्रो ब्याङ्कको लागि सबैभन्दा हाम्रो कमाउने स्रोत के हो, कमाउने भाँडा के हो, हाम्रो लागि कमाउने भाँडा भनेको चाहिँ लोन्स हो, ब्याङ्कको लागि हो। त्यस्तै गरेर एजुकेसन इन्स्टिट्युसनको लागि के हो, त्यहाँको स्टुडेन्ट्स हो। र अरू बिजनेसहरूको लागि के हो, कस्टमर्स हो, होइन। अब त्यो हामीले चाहिँ हाम्रो कुनै रिसिभेबल हुन्छ, हामीले कुनै सर्भिसहरू त्यो डेलिभर गरेपछि कहाँबाट पैसा आएको छ, हाम्रो क्यास फ्लो चाहिँ त्यो राम्रोसँग आएको छ कि छैन भनेर हामीले एनालाइसिस गर्छौँ। र त्यसलाई हामीले एजिङ पनि भन्छौँ। जस्तो चाहिँ हामीले बिजनेसमा 30 डेज, 60 डेज, 90 डेज, 120 डेज, 180 डेजहरूको चाहिँ प्रायः जस्तो एजिङहरू गरेर हामीले एनालाइसिसहरू गरेका हुन्छौँ। त्यस्तै गरेर ब्याङ्कमा पनि एनालाइसिस गर्छौँ। र राष्ट्र ब्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सबै ब्याङ्कको चाहिँ एउटा युनिफर्म एनालाइसिस हुनु पऱ्यो, होइन, युनिफर्म एनालाइसिस हुनु पऱ्यो। त्यही भएर उसले चाहिँ एनआरबी डाइरेक्टिभ नम्बर 2 बनाएको छ, ताकि सबै ब्याङ्कले एउटा युनिफर्म चाहिँ एउटा डिस्क्लोजरहरू गरोस्, एउटा युनिफर्म क्लासिफिकेसन्सहरू गरोस् भनेर उसले एनआरबी डाइरेक्टिभ नम्बर 2 बनाएको छ, हो। र अब हामीले हेरौँ कसरी चाहिँ एनआरबी डाइरेक्टिभ नम्बर 2 चाहिँ कसरी क्लासिफिकेसन्स अब गर्न चाहिँ उसले त्यो डाइरेक्ट गरेको छ भनेर चाहिँ अब हेरौँ। अब यसमा के भन्छ भन्दाखेरि, फर्स्टमा लोन्सहरूलाई 2 भागमा डिभाइड गर्यो। एउटा के हो, एउटा चाहिँ पर्फर्मिङ लोन, एउटा नन पर्फर्मिङ लोन। पर्फर्मिङ लोन भनेको चाहिँ मेरो राम्रैसँग आइरहेको छ, मेरो क्यास फ्लोजहरू राम्रैसँग आएको छ, मेरो जहाँ चाहिँ इन्ट्रेस्ट एक्रियो भएको थियो, जहाँ चाहिँ मैले त्यहाँ जुन चाहिँ अब इन्ट्रेस्ट आउनुपर्ने थियो मेरो टाइमलाई आएको छ, त्यो भनेको मेरो पर्फर्मिङ लोन भयो। नन पर्फर्मिङ लोन भनेको चाहिँ मेरो एक्रियो चाहिँ भएको छ, तर मलाई यसले यसले एउटा सिम्टम्सहरू, जस्तो चाहिँ एउटा हेल्थको सिम्टम्सहरू हुन्छ, एउटा सिम्टम्स चाहिँ दिएको छ कि यसको नहोला नहोला जस्तो डिफल्ट होला होला जस्तो, हाम्रो लोन्सहरूलाई चाहिँ हामीले नन पर्फर्मिङ लोनमा राख्छौँ। र पर्फर्मिङ लोनमा 2 प्रकारको लोन छ, होइन, एउटा चाहिँ पास लोन्स भयो, एउटा वाचलिस्ट लोन। पास लोन्स भनेको के हो, जहाँ चाहिँ मेरो राम्रैसँग आइरहेको छ, राम्रैसँग जहाँ चाहिँ मेरो इन्ट्रेस्ट जुन आउनुपर्ने हो, अनि प्रिन्सिपल पेमेन्टहरू इएमआईहरूमा जुन चाहिँ मेरो प्रिन्सिपल पेमेन्टहरू हुन्छ त्यो चाहिँ मेरो टाइमली आएको छ भने चाहिँ मैले पास लोन्समा राख्छु। र अर्को होइन, टाइम चाहिँ नागिसक्यो तर चाहिँ 1 महिनाभन्दा बेसी चाहिँ नागेको छैन है, त्यो लोन्सहरूलाई मैले चाहिँ पास लोन्समा राख्छु। र अर्को लोन्स भनेको वाचलिस्ट लोन। वाचलिस्ट लोन भनेको के भन्दाखेरि चाहिँ टाइम त नागिसक्यो, होइन, त्यो मेरो पास लोन छैन, मेरो 1 महिना नागिसक्यो तर मेरो 3 महिना चाहिँ नागेको छैन भनेको वाचलिस्ट, मैले चाहिँ राम्रोसँग चाहिँ वाच गर्छु, त्यो लोनहरू चाहिँ मेरो वाचलिस्ट लोन भयो। अब अर्को भनेको चाहिँ नन पर्फर्मिङ लोन भयो। नन पर्फर्मिङ लोन भनेको मेरो त्यो यसले चाहिँ केही न केही सिम्टम्सहरू दिएको छ, होइन, यसले चाहिँ मेरो सिम्टम्सहरू दिएको छ कि त्यो डिफल्ट हुनसक्छ भनेको चाहिँ हामीले नन पर्फर्मिङ लोन राख्छौँ। अब त्यसलाई पनि हामीले क्लासिफिकेसन्स गर्छौँ। अब त्यो क्लासिफिकेसन्समा के हुन्छ, हाम्रो 3 चाहिँ हाम्रो क्लासिफिकेसन्स गरेको छ, एउटा सब स्ट्यान्डर्ड, एउटा डाउटफुल, एउटा लस। सब स्ट्यान्डर्ड भनेको के हो, सब स्ट्यान्डर्ड्स भनेको अलिअलि सिम्टम्स, त्यो चाहिँ हाम्रो जस्तो चाहिँ एउटा ग्राफमा अलिकति तल चाहिँ त्यो अलिअलि डाउट, होइन। अब त्यसमा के भन्छ भन्दाखेरि चाहिँ हाम्रो 3 महिना नागिसक्यो, पर्फर्मिङ लोनमा चाहिँ परेन, 3 महिना नागिसक्यो तर 6 महिना चाहिँ नागेको छैनले चाहिँ हामीले सब स्ट्यान्डर्डमा राख्छौँ, हो। अब त्यस्तै गरेर डाउटफुलमा के राख्छौँ भन्दाखेरि, हाम्रो जुन चाहिँ मेरो सब स्ट्यान्डर्ड होइन, होइन, नन पर्फर्मिङ लोनमा मेरो 6 महिना नागिसक्यो तर मेरो 12 महिना चाहिँ नागेको छैन। त्यस्तै गरेर लसमा चाहिँ के राख्छौँ, होइन, यो त कम्प्लिटली अब हुन थाल्यो, होइन, अब मेरो लस जस्तो छ, त्यही भएर चाहिँ मेरो आउला भने मलाई एकदम डाउट लागिसक्यो, मेरो डिफल्ट होला जस्तो छ भनेको मेरो टाइम चाहिँ एक्सिड, मेरो 12 महिना चाहिँ अब एक्सिड भयो भने चाहिँ मैले चाहिँ नन पर्फर्मिङ लोनमा राख्छु, हो।
अब त्यस्तै गरेर हेरौँ, अब हामीले यस्तो क्लासिफिकेसन्स अफ लोन्स एन्ड एडभान्सेस हामीले गर्नुको केही न केही त उद्देश्य छ होइन? त्यो उद्देश्य के भनेको, हामीलाई चाहिँ प्रपरली प्रोभिजनिङ गर्न सजिलो होस्, र हाम्रो कतिजना चाहिँ हाम्रो जुन चाहिँ मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूले कतिलाई थाहा नहोला प्रोभिजनिङ भनेको के हो। प्रोभिजनिङ भनेको चाहिँ सिम्पल तपाईँले बुझ्नुहोस् भनेको, फ्युचरमा मेरो ल्याबिलिटी हुँदैछ त्यसको लागि चाहिँ मैले अहिलेदेखि चाहिँ म रेडी भएर बस्छु होइन, मेरो प्रोभिजनिङ भनेर गराइरहेको छु। जस्तो तपाईँको घरमा पनि कुनै कल्चरल इभेन्ट्सहरू हुन्छ केही न केही, जस्तो बिहा होला, व्रतबन्ध होला होइन, पूजा होला, त्यसको लागि एकैचोटि इभेन्ट्स आयो भने त तपाईँहरूको नट म्यानेजेबल हुन्छ नि, म्यानेजै नहुने हुन्छ नि। त्यसको लागि त्यो म्यानेज गर्नको लागि के गर्नु पऱ्यो, पहिलादेखि केही न केही चाहिँ छुट्याएर राख्नु पऱ्यो, एउटा चाहिँ एउटा फन्ड बनाएर राख्नु पऱ्यो, ताकि पछि इभेन्ट्स भयो भने चाहिँ मलाई त्यति बेला चाहिँ गाह्रो नहोस् भनेर एउटा चाहिँ प्रोभिजनिङ गर्नुहुन्छ। एउटा फ्युचरको ल्याबिलिटीको लागि पहिलेदेखि चाहिँ एउटा फन्ड्सहरू सेपरेट राख्नुहुन्छ, त्यसको लागि चाहिँ प्रोभिजनिङ भन्छ। त्यस्तै गरेर ब्याङ्क्समा पनि यति धेरै डिफल्ट पनि हुनसक्छ केसेसहरू, सिम्टमहरू त आएको छ, केही न केही त आएको छ सिम्टम्सहरू, त्यसको लागि चाहिँ मैले पनि त प्रोभिजनिङ गराइराख्नु पऱ्यो। मैले चाहिँ सबै प्रफिटहरू मेरो त सबै त्यो डिस्ट्रिब्युट त गर्नु भएन, त्यो प्रफिटहरूको पार्टबाट मैले चाहिँ केही न केही सर्टेन प्रोभिजन त गर्नु पऱ्यो अब होइन। त्यही भएर चाहिँ अब ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कले प्रोभिजन चाहिँ पहिलेदेखि गराइरहेको, एउटा फेयर बनाऊ आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरू फेयर बनाऊ भनेर चाहिँ उसले भन्छ। अब त्यसमा के भन्छ भन्दाखेरि चाहिँ पास लोन्स, अब कति प्रोभिजनिङ गर्ने होइन, जस्तो पास लोन भयो, पास लोन त मेरो ठिक छ नि, सबै ठिक छ, पर्फेक्ट छ, चङ्गा छ, मेरो पनि आइरहेछ, तर के थाहा यो पनि हुनसक्छ भनेर त्यही भएर हामीले चाहिँ केही न केही प्रोभिजनिङ बनाउँछ, 1% बनाउँछौँ। अनि अर्को हाम्रो चाहिँ वाचलिस्ट लोन, वाचलिस्ट लोन भनेको के, वाचलिस्ट भनेको केही न केही चाहिँ सिम्टम्स आउँदैछ, यसलाई यसलाई चाहिँ राम्रोसँग वाच गर्नुपर्छ भनेर यसको अलिकति बढी 5%। अनि अर्को हाम्रो चाहिँ नन पर्फर्मिङ लोन्सहरू, अब नन पर्फर्मिङ लोन्समा चाहिँ कति कति बनाउने प्रोभिजन्स, जस्तो सब स्ट्यान्डर्डको केसमा चाहिँ 25% बनाउने, 25% केही न केही सिम्टम्सहरू दिँदैछ होइन, यसले चाहिँ यो डिफल्ट हुने केस। त्यस्तै गरेर डाउटफुलमा 50% अलिकति बढी, अनि लसमा के भयो, अह आउनै सक्दैन अब त होइन, अलिकति गाह्रो छ, डिफल्ट हुने केस छ, एक वर्षभन्दा नि बेसी नाघिसक्यो भनेपछि त्यसलाई चाहिँ हामीले लस एसेट्स मान्छौँ होइन, यसमा चाहिँ अब गाह्रो भयो, त्यही भएर हामीले चाहिँ 100% प्रोभिजनिङहरू गर्छौँ। यो लिस्टहरू एक्जस्टिभ हो त, यो सबै यसमै छ होइन, सबै छ छैन यसमा छैन, यसको चाहिँ फर्दर त्यो अरू पनि डिस्क्रिप्टिभहरू छ, कुन चाहिँ पास लोन्स परिराख्ने, जस्तो वाच लिस्टमा पनि पर्ने, पास लोन्स भएर नि वाच लिस्टमा पर्ने होइन, अब अथवा सब स्ट्यान्डर्डहरू भएर पनि पास लोन्सहरूमा पर्ने चाहिँ कुन कुन केसेसहरू छ त्यो हेरौँ है। र अब हेरौँ पास लोन्समा चाहिँ के पर्दो रहेछन्, पास लोन्स भने कि मेरो एकदम चङ्गा, मेरो एकदमै ठिक छ होइन, ठिक लोनहरू चाहिँ मेरो पास लोन्समा पर्छ। यदि चाहिँ ब्याङ्कसँग एकदम सुरक्षित आधारहरू छन् कि त्यो मेरो कहीँ न केही पनि हुँदैन, यो मेरो डिफल्टै हुँदैन, मसँग सबै छ, म एकदम स्योर छु, त्यो केसमा त्यसलाई पास लोन चाहिँ अब राखी भइहाल्यो होइन, डिफल्टै हुँदैन भनेदेखि त्यो चाहिँ कस्तो कस्तो केसहरूमा हुन सक्यो, त्यसलाई हाम्रो प्लेज भन्छ। प्लेज भनेको कस्तो हुन्छ भने पोसेसन पनि ब्याङ्कसँगै छ, पोसेसन्स पनि ब्याङ्कसँगै छ, जस्तो गोल्ड लोनहरूमा गोल्डहरू चाहिँ ब्याङ्कमै हुन्छ होइन। अब त्यस्तै गरेर फिक्स डिपोजिट, ब्याङ्कले आफै खोलेको छ फिक्स डिपोजिट, अलरेडी पैसा छ, कस्टमरको पैसा छ भने त्यो चाहिँ डुब्दै डुब्दैन होइन, त्यो डुब्दै डुब्दैन, त्यो केस डुब्दै डुब्दैन भनेर चाहिँ हामीले पास लोन्समा पढौँ। भाखा ननागेका र एक महिनासम्म भाखा नागेका कर्जा सापट, एक महिनासम्म चाहिँ होइन। अनि अर्को भनेको मुद्दती रसिदको धितोमा गएका कर्जा तथा सापट, फिक्स डिपोजिटको अगेन्स्टमा हामीले इस्यु लोनहरू इस्यु गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो पास लोन्समा पर्ने भयो। अनि अर्को कुरा भनेको नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र ब्याङ्कको ऋण पत्रको धितोमा गएका कर्जा तथा सापटहरू, नेपाल गभर्मेन्ट सेक्योर्ड छ होइन, त्यही भएर हामीले यसमा राख्छौँ। अनि अर्को भनेको चाहिँ पर्याप्त सुरक्षा लिई प्रति ग्राहक बढीमा रु 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा, हामीले चाहिँ गोल्ड लोनहरू दियो, गोल्ड त ब्याङ्कसँगै हुन्छ होइन, ब्याङ्कमा लगेर राखे पछाडि बल्ल दिने यो गोल्ड लोन्सहरू चाहिँ, त्यही भएर त्यो पनि अप टु टेन लाखसम्म चाहिँ त्यसलाई हामीले पास लोन, 10 लाख्सभन्दा एक्सिड गरेर चाहिँ हामीले त्यसलाई पास लोन मान्दैनौँ। तर यसमा अर्को एउटा कन्डिसन छ, अब हामीले गोल्ड लोन ल्यौँ, फिक्स्ड डिपोजिटको अगेन्स्टमा लोन ल्यौँ भने त के भयो, हाम्रो लागि सेक्युर्ड भयो, तर चाहिँ अरू अरूको टाइपको लोन छ, तर चाहिँ एडिसनल सेक्युरिटीको रूपमा चाहिँ यो फिक्स डिपोजिट र गोल्डहरू युज गरेको छ, त्यसलाई चाहिँ हामीले मान्दैनौँ है भनेर चाहिँ
भनेको छ जस्तो, तर अतिरिक्त धितो सुरक्षण बापत मुद्दत रसिद वा नेपाल सरकारको सुरक्षण पत्र वा नेपाल राष्ट्र ब्याङ्कको ऋण पत्र धितो राखे कर्जा प्रवाह गरेमा त्यस्ता कर्जा तथा सापट र रु 10 लाखभन्दा बढीको सुन चाँदी धितो कर्जालाई भने भाका नागेको आधारमा वर्गीकरण गर्नुपर्नेछ भनेर भने, होइन बुझ्यो नि, एकदम क्लियर छ नि होइन? जुन चाहिँ यदि चाहिँ एडिसनल्ली चाहिँ एडिसनल सेक्युरिटीको रूपमा काम गर्नेहरू चाहिँ फिक्स डिपोजिटहरू यस्तो यो जुन चाहिँ त्यो नेपाल स्वयं सेक्युरिटिजको होइन नेपाल गभर्मेन्टको सेक्युरिटिज भयो गोल्डहरू भयो जहाँ चाहिँ एडिसनल सेक्युरिटिजको रूपमा युज भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब पास लोन्स भनेर हामीले मान्दैनौँ होइन। त्यो चाहिँ एकदमै मेन प्राइम सेक्युरिटी नै हुनु पऱ्यो, प्राइम प्राइम हुनु पऱ्यो अनि बल्ल चाहिँ हामीले मान्छौँ भनेर भनेको छ। अनि अर्को भनेको चाहिँ हाम्रो वाच लिस्ट लोन। वाच लिस्ट लोन भनेको के हो? अब चाहिँ यसमा एकदमै ध्यान दिनुपर्छ भन्ने लोन के, अब चाहिँ अब पास लोन्स मेरो त चङ्गा छ एकदम ठिक छ भन्ने भयो। वाच लिस्ट भने के, मेरो केही न केही चाहिँ यसले चाहिँ दिँदैछ है, अब नन पर्फर्मिङमा जान सक्छ भन्ने कुरा। अब त्यसमा के के छ त्यो लिस्टमा हेरौँ। 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जा तथा सापटहरू होइन, ए 1 महिना चाहिँ नागिसक्यो तर 3 महिना नागेको छैन भने चाहिँ त्यसलाई वाच लिस्टमा राख्नु पऱ्यो। अर्को भनेको नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चालु पुर्जी कर्जा, जस्तो चाहिँ हाम्रो कुनै वर्किङ क्यापिटल लोन भयो, वर्किङ क्यापिटलको मैले चाहिँ अलिकति लिमिट बढाएँ होइन, लिमिट बढाएँ सुरुमा दिएको लिमिटभन्दा बढाएँ, जस्तो ओभरड्राफ्टहरूको लिमिट हो त्यो चाहिँ मैले लिमिट बढाएँ होइन, तर चाहिँ मेरो के भयो त्यसको चाहिँ मैले त्यो रिन्यू चाहिँ गरेको छैन भने चाहिँ त्यसलाई वाच लिस्ट लोनमा राख्नु पऱ्यो। अनि अर्को भनेको अन्य कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जा, अरू ब्याङ्कमा चाहिँ यो नन पर्फर्मिङ लोन भइसक्यो होइन, तर चाहिँ मेरो ब्याङ्कमा चाहिँ ठिक छ पास लोन चाहिँ भए पनि यसलाई मैले केमा राख्नु पऱ्यो, वाच लिस्टमा राख्नु पऱ्यो। किन भन्दाखेरि किनकि सिम्टम्स दिँदैछ नि वाच लिस्ट भनेको होइन, हामीले वाच गर्ने किसिमका लोनहरू भयो। अनि अर्को भनेको सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 2 वर्षदेखि खुद नोक्सानीमा रहेका वा नेटवर्थ ऋणात्मक भएका रहेका फर्म कम्पनी वा संस्थालाई प्रभावित गर्छ। यदि हामीले कुनै पनि हामीले लोन चाहिँ इस्यु गऱ्यौँ तर चाहिँ अब कुनै पनि यस्तो इन्स्टिट्युसन्सहरूलाई हाम्रो यस्तो कर्पोरेटहरूलाई इस्यु गऱ्यौँ अथवा इन्डिभिजुअल प्रोपर्टरसिप फर्म पार्टनरसिप फर्मलाई इस्यु गऱ्यो जहाँको चाहिँ नेटवर्थ, नेटवर्थ भनेको के हो, सेयर क्यापिटल प्लस रिजर्भ सेयर होल्डरको फन्ड्सहरू चाहिँ एकदम नेगेटिभ छ भने चाहिँ त्यसमा पनि अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ रेगुलर त छ पास लोन छ तर चाहिँ मैले के केमा राख्नु पऱ्यो यसलाई वाच लिस्ट लोनमा राख्नु पऱ्यो हो। अनि अर्को भनेको चाहिँ 1 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत भएका बहुब्याङ्किङ कर्जाहरू, जस्तो यसलाई कन्सोर्टियम लोन्स भन्छ। कन्सोर्टियम लोन्स भनेको कस्तो, 2 वा 3 वटा ब्याङ्कले मिलेर कसैलाई फाइनेन्सिङ गर्छ भने त्यसलाई कन्सोर्टियम लोन भन्छ, त्यसलाई चाहिँ सहवित्तीयकरण कर्जा भन्छ। र यसमा के भनेको छ, 1 अर्बभन्दा बढी चाहिँ हामीले इस्यु गऱ्यौँ भने, लोन्स इस्यु गऱ्यौँ भने, कन्सोर्टियममा लोन्स इस्यु गऱ्यो भने त्यसलाई पनि मैले वाच लिस्ट लोनमा राख्नुपर्छ भनेर भनेको छ होइन। अनि अर्को के, अर्को पोइन्टमा जाउँ, यस ब्याङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने भन्ने निर्देशन दिएको गर्छ। यदि राष्ट्र ब्याङ्कले को सुपरभिजन गर्दाखेरि चाहिँ उसले लाग्यो कि यसलाई चाहिँ वाचलिस्ट लोनमा राख्नुपर्छ भन्यो भने त्यो कुनै प्राइभेट वा कमर्सियल ब्याङ्क्स अथवा अरू ब्याङ्कहरूले चाहिँ केमा राख्नु पऱ्यो, वाचलिस्ट लोनमा राख्नु पऱ्यो। इज इट एकदम अन्डरस्ट्यान्डेबल छ? म सानो रिभिजन गराइदिएँ। पास लोनमा के हुन्छ, एकदम चङ्गा राम्रो खा राम्रो किसिमका लोन्सहरू होइन, अब राम्रो विदिन 1 मन्थ भएको छैन मेरो टाइम पिरियड एक्सिड गरेको अथवा टाइम पिरियड मेरो एक्सिड गरेको छैन भने चाहिँ मैले पास लोनमा राख्नु पऱ्यो। र मसँग म यति ढुक्क छु कि मसँग भएका जस्तो चाहिँ अब त्यो गोल्ड लोनमा भएको इस्यु गरेको लोन्सहरू फिक्स डिपोजिटको मा इस्युड गरेको लोन्सहरू अथवा मेरो चाहिँ गभर्मेन्ट सेक्युरिटिजको अगेन्स्टमा त्यो इस्यु गरेको लोन भयो नि मेरो लागि पर्याप्त आधार छ कि जतिसुकै डिफल्ट भए पनि त्यो मैले रिकभर गर्न सक्छु भन्ने लोन्सलाई पास लोनमा राखियो। वाचलिस्ट लोनमा चाहिँ हामीलाई अलिकति सिम्टम्सहरू दिएको छ कि यो नन पर्फर्मिङ लोन हुनसक्छ होइन, अब हामीले पढिसक्यौँ त्यो पोइन्ट्सहरूको आधारमा हामीले वाचलिस्ट लोनमा राख्छौँ। र अर्को स्लाइड्समा जाउँ, अर्को भनेको चाहिँ अब अर्को हाम्रो चाहिँ लस लोन्स। लस लोन्स भनेको के हो,
जहाँ चाहिँ मलाई नै एकदम डाउटफुल हुन थालिसक्यो, एकदम डिफल्ट हुने, एकदमै अब अन्तिम हो, अब चाहिँ होइन, अब सास सास होइन, अब अलिकति त्यो मान्छे मर्न थाले जस्तो छ नि, मान्छेले हरे राम भन्न थाल्छ नि, त्यस्तै लस्टुन्स भनेको हरे राम। म चाहिँ अब ब्याङ्कको तर्फबाट चाहिँ म यो चाहिँ आउँदैन जस्तो लाग्यो भने चाहिँ यसलाई के भयो लस लोन्स, 1 वर्षभन्दा पनि बेसी भएको चाहिँ यसलाई चाहिँ लस लोन्स। तर अरू अरू के आधार हुनसक्छ लस लोन्समा पर्न सक्ने, हेरौँ। रिडी टाट पल्टेमा वा टाट पल्टेको घोषणा भएमा इन्सल्भेन्ट भयो, त्यहाँबाट पैसा उसको चाहिँ कोर्टले नै इन्सल्भेन्ट गरिदियो कि यो मान्छेको त केही पनि छैन अब भन्ने केसमा चाहिँ के भयो, अब उसले चाहिँ कहीँबाट व्यवस्था त गरे होला लोन्सहरू पेमेन्टहरू गर्नको लागि, तर उसको आफै केही छैन भने चाहिँ त्यसलाई अब लस लोन्स भनेर गर्नु पऱ्यो। अर्को के भन्छ, रिडी हराएमा वा गायब भएमा कसैले न कसैले तिर्दै होला होइन पैसा, अथवा केही तिर्दै होला, कुनै अरू लोन्सहरूमा आयोला, पास लोन्सहरूमा आयोला, तर मान्छे नै गायब, ऋणी नै गायब भनेपछि त त्यो त लस लोन्स भयो, त्यो त मेरो सधैँ आउँदैन होइन। अर्को भनेको कर्जा दुरुपयोग भएमा, मैले कुनै बिजनेस लोन्सको लागि भनेर लिएँ होइन, कर्जा लिएँ मैले, लोन्स लिएँ, तर मैले के गरेँ मेरो पर्सनल लोन्सहरूको लागि, जग्गाहरू किन्नको लागि लिएँ भने चाहिँ त्यो कर्जा दुरुपयोग भयो, कर्जा दुरुपयोग भएमा। अर्को भनेको परियोजना व्यवसाय सञ्चालन हुने अवस्था नरहेमा वा परियोजना वा व्यवसाय सञ्चालन नभएमा, मैले चाहिँ यति टाइममा चाहिँ मैले बिजनेस चाहिँ गर्छु भनेर लिएँ ब्याङ्कसँग, तर चाहिँ मेरो यस्तो एउटा कन्डिसन्स भयो कि व्यवसाय सञ्चालनै गर्न सकिँदैन भन्ने एउटा एक्सट्रिन्जिक एउटा फ्याक्टर भयो भने, अथवा व्यवसाय सञ्चालनै नभएमा, यति टाइममा व्यवसाय सञ्चालन नभएमा त्यसलाई पनि मैले लस लोन्समा राख्नु पऱ्यो। अर्को भनेको प्रतित पत्र जमानत तथा अन्य सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा त्यसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएमा, मैले पहिले पनि भिडियोमा भनेको थिएँ, फर्स्टमा चाहिँ यो चाहिँ नन फन्ड बेस्ड लोन्सहरू जस्तै एलसी ग्यारेन्टिजहरूमा के दिन्छ भने ब्याङ्कले चाहिँ कमिटमेन्ट दिन्छ कि यदि कुनै अब जस्तो एलसीको केसमा के हुन्छ भन्दाखेरि, म यदि बायर ब्याङ्क भएँ भने मैले सेलर ब्याङ्कलाई कमिटमेन्ट दिन्छु, यदि यो टर्म्स एन्ड कन्डिसन मेरो बायर्सहरूले मेरो फुलफिल गरेन अथवा केही भएको कन्डिसन्समा, ब्याङ्क ग्यारेन्टी कन्डिसनमा चाहिँ ब्याङ्कले चाहिँ म पेमेन्ट गरिदिन्छु भनेर भन्छ। यसमा के भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले कमिटमेन्ट गरेको थिएँ, पछि चाहिँ मैले कमिटमेन्ट के भयो, कमिटमेन्ट चाहिँ त्यो के गर्नु पऱ्यो, मैले चाहिँ त्यसलाई इन्फोर्स गर्नु पऱ्यो होइन, कमिटमेन्ट इन्फोर्स गर्नु पऱ्यो बायर चाहिँ डिफल्ट भएर। अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि, अब मैले उठाउनु पऱ्यो कस्टमरसँग त उठाउनु पऱ्यो, यदि चाहिँ त्यो जब इन्फोर्सेबल भयो त्यसको चाहिँ 90 डेजसम्म 90 डेज नाग्यो भने मैले कस्टमरसँग उठाउन सकेन भने त्यसलाई मैले लस लोन्समा राख्नु पऱ्यो है। अनि अर्को भनेको कर्जा सूचनाको केन्द्रमा कालो सूचीमा कायम रहेका ऋणीलाई नयाँ वा थप कर्जा प्रदान गरेको अवस्थामा, यदि चाहिँ अब यो सिभिल भन्ने हुन्छ, सिभिल लोन्सको चाहिँ जहाँ चाहिँ यो ब्ल्याकलिस्टिङहरू गर्ने उसको चाहिँ क्रेडिट रेटिङहरू दिनेले चाहिँ अब यसलाई चाहिँ ब्ल्याकलिस्टिङ गराएर राख्यो भने चाहिँ त्यसलाई मैले नयाँ वा अथवा थप कर्जा दिँदा पनि त्यो प्रदान गरेको लोन्सहरूलाई मैले चाहिँ लस लोन्सहरूमा राख्नु पऱ्यो। अनि अर्को सुरक्षण बजार मूल्यले कर्जाको सुरक्षित हुन नसक्ने भएमा, यदि मैले चाहिँ सेक्युरिटिजहरू राखेको थिएँ, कोलेट्रल प्राइम सेक्युरिटिजहरू राखेको थिएँ, तर चाहिँ त्यो चाहिँ सेक्युरिटिजहरू इनफ भएन लोन्सहरू ठेक्नको लागि भन्यो भने त्यसलाई चाहिँ लस लोन राख्नु पऱ्यो। जस्तो मैले 100 रुपियाँको लोन्स लिएको थिएँ होइन, अब त्यसमा चाहिँ मेरो पहिला चाहिँ 150 कोलेट्रल सेक्युरिटिजहरू थियो, तर यस्तो कन्डिसन्सहरू आयो होइन जहाँ चाहिँ मेरो 75 रुपिस चाहिँ अब मेरो अब कोलेट्रल सेक्युरिटी भयो भने अब मैले के गर्नु पऱ्यो, त्यस्तो अब लोन्सहरूलाई मैले चाहिँ लस लोन्सहरूमा राख्नु पऱ्यो। अर्को खरिद वा डिस्काउन्ट गरेको बिल्सको भुक्तानी मिति ड्यु डेटले 90 दिनसम्म असुली नभएमा, बिल डिस्काउन्टिङ जस्तो चाहिँ कुनै पनि सेलरले आफ्नो बिलको अगेन्स्टमा फाइनेन्सिङ चाहिँ त्यो ब्याङ्कसँग माग्छ होइन, अब बिल्सको उसले आफ्नो सनी डेटर्सलाई उसले बिल्स काट्यो, तर चाहिँ अब पछि मेरो चाहिँ अब आउँछ मेरो चाहिँ अब क्रेडिटमा दियो भने त्यो बिल्सको अगेन्स्टमा ब्याङ्कले फाइनेन्स गर्छ होइन। अब यस्तो केसमा के भयो, 90 डेजभन्दा एक्सिड भयो होइन, ड्यु डेटले 90 डेजभन्दा एक्सिड भयो भने त्यसलाई पनि मैले चाहिँ लस लोनमा राख्छु। अनि अर्को कुनै व्यक्ति फर्म कम्पनी नाममा रहेको कर्जा अर्को व्यक्ति फर्म कम्पनीले उपभोग गरेको अवस्थामा होइन, अब यसमा के भयो भन्दाखेरि चाहिँ मैले कुनै फर्मको अगेन्स्टमा चाहिँ फर्मको लागि चाहिँ लोन लिएको थिएँ होइन, अब तर मैले के गरेँ, मैले मेरो चाहिँ अर्कै कम्पनी अथवा अर्कै फर्मले चाहिँ युज गरेँ भने त्यसलाई मैले केमा राख्नु पऱ्यो, लस लोनमा राख्नु पऱ्यो। तर चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ एउटै ग्रुप होल्डिङ्सको कम्पनीजहरूमा चाहिँ यो लागू हुने छैन भनेर, बाधा पुग्ने छैन भनेर भनेको छ। अब अर्को क्रेडिट कार्ड
कर्जा भाका नआएका मितिले 90 दिनभित्र अपलेखन नभएमा, जस्तो चाहिँ मेरो जुन चाहिँ क्रेडिट कार्डको लोन्स हुन्छ, जुन चाहिँ मैले पर्सनल ग्यारेन्टिजमा चाहिँ मैले क्रेडिट कार्ड चाहिँ अब लोनहरू दिएको हुन्छ ब्याङ्कले चाहिँ, त्यसमा चाहिँ 90 डेजभन्दा चाहिँ मेरो एक्सिड भयो, जुन चाहिँ मेरो पेमेन्ट ड्यु टर्म हो त्यसबाट मेरो 90 डेज एक्सिड भयो भने र मैले चाहिँ त्यसको चाहिँ डेप्टहरू रिटर्न अफ गरेको छैन भने त्यसलाई चाहिँ मैले केमा राख्नु पऱ्यो, लस लोन्समा राख्नु पऱ्यो है। इज इट क्लियर? अब हामी अर्कोमा जाउँ है, अर्को स्लाइड्समा जाउँ। होप यु आर इन्जोइङ है। अब अर्को आउँछ रिस्ट्रक्चर एन्ड रिसेड्युल लोन। रिस्ट्रक्चर एन्ड रिसेड्युल लोन चाहिँ मैले पहिल्यै डिस्कस गरिनँ, किनभने यो चाहिँ कन्फ्युजिङ हुनसक्छ भनेर। यसमा कस्तो हुन्छ भने अर्को त्यो हामी जुन जुन चाहिँ हामीले लोन्सहरू पढ्यौँ, पास लोन्सहरू सबै पढ्यौँ, यसमा चाहिँ के थियो, हाम्रो टाइम एउटा एउटा टाइम लाइन थियो, त्यो टाइम लाइनभित्र पर्ने वा नपर्ने अथवा कुनै पनि कन्डिसन्सहरूलाई मिट गर्ने र नगर्ने भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यो त्यसै अनुसार वर्गीकरण गरेर त्यसै अनुसारको प्रोभिजनिङ गरेको थियौँ। अब यस्तो चाहिँ यसमा रिस्ट्रक्चर एन्ड रिसेड्युल लोनमा चाहिँ अलिकति फरक छ। पहिला सुरु बुझाउँछ रिस्ट्रक्चर र रिसेड्युल लोन भनेको के हो। रिस्ट्रक्चर र रिसेड्युल लोन्स भनेको एउटा नामले नै बताउँछ, केही न केही चाहिँ अब वर्डमा नाममै लिखाए होइन, केही न केही नाममै हुन्छ भने चाहिँ रिस्ट्रक्चर्ड लोन्समा चाहिँ मैले कुनै पनि ब्याङ्कले कुनै पनि कस्टमर्सहरूलाई पहिला सुरु लोन प्रवाह गर्यो, लोन चाहिँ इस्यु गर्यो होइन, लोन इस्यु गर्यो, कुनै पनि टर्म्स एन्ड कन्डिसन्स हुन्छ, जस्तो चाहिँ मैले चाहिँ होम लोनहरू इस्यु गरेँ। होम लोनहरूमा के हुने भयो, मेरो एउटा चाहिँ मेरो इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट यति हुने, मैले चाहिँ यति वर्षमा तिर्नुपर्ने होइन, अनि या आदि इत्यादि मेरो टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ। अब होइन त्यो त्यो जुन चाहिँ 10 इयरहरू भयो, मेरो मन्थली इन्स्टलमेन्ट कति हुने त्यो हुन्छ। अनि अर्को जस्तो टर्म, अब त्यो टर्म लोनहरूमा पनि मेरो चाहिँ 5 इयरसम्म चाहिँ टर्म लोनहरू, 5 इयर 10 इयरको लोनहरू हुन्छ, 10 इयरभित्र चाहिँ तिर्नुपर्ने हुन्छ होइन, 10 वर्षसम्म चाहिँ यदि तिर्नुपर्ने, 5 वर्षसम्म तिर्ने फिक्स जुन चाहिँ 10 इयरको लोन हुन्छन्। र यसमा रिस्ट्रक्चर र रिसेड्युलमा के गर्छ भने, अब कुनै पनि एउटा सिचुएसन आउन सक्छ जहाँ चाहिँ बरोबर्सले तिर्न नसक्ने, त्यति जुन चाहिँ इएमआई हामीले फिक्स गरेका छौँ त्यो चाहिँ तिर्न नसक्ने भयो होइन, अथवा अब बरोबरले रिक्वेस्ट गर्यो कि मेरो चाहिँ अलिकति रिस्ट्रक्चर गराइदिनु न लोन होइन, मेरो अलिकति रिसेड्युल गराइदिनु न, मलाई अलिकति फेभरेबल बनाइदिनु न, जस्तो चाहिँ मोरेटोरियम पिरियड भन्छ। मोरेटोरियम अब पिरियड भनेको के हुन्छ भन्दाखेरि चाहिँ पछि हामीले हाम्रो भिडियोजहरूमा पनि डिस्कस गर्छौँ। मोरेटोरियम पिरियड भनेको चाहिँ यति एउटा फिक्स टाइमसम्म चाहिँ तिमीहरूलाई मैले इन्ट्रेस्ट चाहिँ अब पेमेन्ट नगर होइन, अथवा प्रिन्सिपल पनि पेमेन्ट नगर भनेर मैले चाहिँ उसलाई एउटा हलिडे पिरियड दिएको हुन्छ, त्यो चाहिँ मेरो त्यो त्यसलाई चाहिँ मोरेटोरियम पिरियड भनिन्छ। त्यो चाहिँ मैले मोरेटोरियम पिरियड पनि बढाइदिएँ अथवा मोरेटोरियम पिरियड पनि मैले एप्लिकेबल गराइदिएँ भने त्यसलाई चाहिँ रिस्ट्रक्चर एन्ड रिसेड्युल लोन। अहिले चाहिँ इन्डियामा आरबिआईले पनि त्यही नै गरेको छ, कति लोन्सहरूले अब COVID-19 को केसमा चाहिँ धेरैले अब तिर नसक्ने यस्तो कन्डिसन छ नि, अब त्यसमा के भन्थ्यो भन्दाखेरि चाहिँ मोरेटोरियम पिरियडहरू एप्लाई गरिदियो। त्यसमा के भन्यो, यो फिक्स टाइमसम्म चाहिँ तिमीहरूले आफ्नो इन्स्टलमेन्टहरू नतिरे पनि हुन्छ भनेर भन्यो। त्यो त्यो के भयो, त्यसलाई चाहिँ रिस्ट्रक्चर गराइदियो होइन। अब रिस्ट्रक्चरको केसमा चाहिँ कति चाहिँ प्रोभिजनिङ गर्ने भनेर भन्यो होइन, केही न केही रिस्ट्रक्चर भनेको के भन्दाखेरि बरोवरले आफ्नो रिक्वेस्टमा केही गर्दैछ भनेदेखि अलिअलि दालमा कुछ कालाए हो, दालमै कुछ कालाए भनेपछि त केही न केही प्रोभिजनिङमा मैले त्यो छुट्याएर राख्नु पऱ्यो। अब फेरि हामीले चाहिँ पहिला सुरु क्लासिफाई पनि गरिसकेका छौँ, पास लोन्स भनेर क्लासिफाई गरेका छौँ होइन, अनि त्यस पछाडि पास लोन्स, वाचलिस्ट लोन, सबस्ट्यान्डर्ड, डाउटफुल लस सबै भनेर अब गरेका छौँ होइन। अब त्यस्तो केसमा चाहिँ त्यो लोन्सहरू चाहिँ अलरेडी छ, त्यो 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 रिस्ट्रक्चर भयो भने चाहिँ कति कति मैले प्रोभिजनिङ बनाउने भन्ने कुरा छ, सबैलाई मैले सेम प्रोभिजनिङ सबैलाई मैले एउटै डालोमा राख्ने कुरा त भएन। अब त्यसको लागि मैले के बनाउँछु, यदि चाहिँ पर्फर्मिङ लोन्सहरूको अगेन्स्टमा बनाएको छ, जुन चाहिँ मेरो पास लोन वाचलिस्ट लोनहरूको अगेन्स्टमा बनाएको छ भने त्यसलाई चाहिँ मैले 12.5% प्रोभिजन गर्छु हो। यदि चाहिँ मेरो चाहिँ नन पर्फर्मिङ लोन्सहरू अगेन्स्टमा बनाएको छ भने, जुन मैले प्रोभिजन्स पहिला गरेको थिएँ सबस्ट्यान्डर्ड डाउटफुल लसहरूको लागि मैले चाहिँ अब जुन चाहिँ प्रोभिजनहरू बनाएको थिएँ मैले त्यही नै प्रोभिजन, त्यति जुन प्रोभिजन मेरो प्रोपोर्सन भएको त्यही नै प्रोभिजन बनाउनुपर्छ, अनलेस द रिपेमेन्ट इज रेगुलर फर 2 इयर्स। यदि पछि चाहिँ यदि पछि के हुनु भयो, 2 वर्षसम्म चाहिँ मैले रिस्ट्रक्चर रिसेड्युल गरेपछि नि मेरो टाइमली पेमेन्टहरू आइरहेछ भने त्यसलाई चाहिँ मैले फेरि त्यो पर्फर्मिङ लोन्सहरूमा पनि मैले चाहिँ त्यसलाई राख्न सकेँ हो। अर्को भनेको चाहिँ यदि चाहिँ पास लोन्सहरूको केसमा नि मैले 12.5% प्रोभिजन बनाउनु पऱ्यो, त्यसमा पनि के भन्छ भन्दाखेरि, यदि चाहिँ
यदि चाहिँ यो चाहिँ जुन चाहिँ इन्ट्रेस्टहरू चाहिँ सबै रेगुलर हुन थाल्यो भने चाहिँ यसलाई मैले चाहिँ पास लोन्स भनेर मैले चाहिँ 1% अथवा 5% प्रोभिजन पनि बनाउन सक्छु भनेर भन्यो। र अर्को पनि एउटा कन्डिसन्सहरू दिएको छ, यदि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्राथमिक क्षेत्रहरू पर्छ, जस्तो हाइड्रो पावर, केबल कार, सिमेन्ट इन्डस्ट्रीहरूको केसमा चाहिँ त्यो राष्ट्र ब्याङ्कले दिएको नियम अथवा त्यो उसले उसको टर्म्स एन्ड कन्डिसन्सलाई फुलफिल गर्यो भने यसलाई चाहिँ पास लोन्स 1% प्रोभिजन्स पनि हामीले बनाउन सक्छौँ भनेर भनेको छ। इज इट क्लियर? सबै क्लियर भइरहेछ नि? यदि क्लियर यदि हजुरहरूलाई केही डाउटहरू छ भने नि मलाई चाहिँ कमेन्ट बक्समा हालिदिनु होला, म चाहिँ त्यसको पछि भिडियोजहरू बनाउने बेलामा चाहिँ मैले त्यसको एड्रेसहरू गर्नेछु है। अब एकचोटि हाम्रो क्विक रिभिजन सेसन गरौँ है। क्विक रिभिजन सेसन गरौँ। सुरुमा के भयो, राष्ट्र ब्याङ्कले चाहिँ यसरी क्लासिफिकेसन अफ लोन्स एन्ड एडभान्सेस गर्ने, प्रोभिजनिङ गर्ने भनेर एनआरबी डाइरेक्टिभ नम्बर 2 लेखेको छ। त्यसमा के लेखेको छ, त्यसमा चाहिँ दुईवटा क्लासिफिकेसन गरेको छ, एउटा पर्फर्मिङ लोन भनेको छ, एउटा नन पर्फर्मिङ लोन भनेको छ। पर्फर्मिङ लोनमा चाहिँ वाच लिस्ट वाच एउटा चाहिँ पास लोन्स आउँछ, एउटा वाच लिस्ट लोन आउँछ। पास लोन्स भनेको चाहिँ अप टु एउटा एउटा चाहिँ इन्ट्रेस्ट र पेमेन्ट रेगुलर छ अथवा एक्सिड त्यो टाइम एक्सिड गऱ्यो भने 1 month भन्दा एक्सिड भएको छैन भने त्यसलाई मैले पास लोनमा त्यो पास लोन्समा राख्छु। अनि वाच लिस्ट भनेको के भन्दाखेरि चाहिँ वाच लिस्ट भनेको चाहिँ मेरो चाहिँ अलिकति मलाई त्यो डाउटहरू आउन थालेको छ, त्यो भनेको चाहिँ मेरो 1 month एक्सिड भयो तर मेरो 3 months एक्सिड भएको छैन भने त्यो मेरो वाच लिस्ट भयो, यो मेरो पर्फर्मिङ लोन हो। अनि अर्को भनेको चाहिँ अब चाहिँ नन पर्फर्मिङ लोन आयो। नन पर्फर्मिङ लोनमा सब स्ट्यान्डर्ड, डाउटफुल, लस छ। सब स्ट्यान्डर्ड्समा मैले चाहिँ 3 months लाग्यो, मेरो 6 month लागेको छैन। डाउटफुलमा 6 month लाग्यो, मेरो 12 month लागेको छैन। लस एसेसमा 12 month मेरो चाहिँ 12 month लाग्यो। यसमा मैले कति कति बनाउँछु, 25%, 50%, 100% भनेर मैले प्रोभिजन्सहरू बनाउँछु। त्यसमा हाम्रो अर्को टर्म्स एन्ड कन्डिसन्सहरू पनि थियो, कुन कुन केसलाई चाहिँ हामीले पास लोन्सहरू पनि बनाउँछ, कुन कुन केसलाई हामीले चाहिँ उसमा वाच लिस्टमा राख्छ, कुनलाई चाहिँ हामीले चाहिँ लस एसेट्समा राख्छौँ भनेर हामीले विस्तृत रूपमा पढ्यो। अर्को भनेको रिस्ट्रक्चर र रिसेड्युल लोन। यदि हामीले प्रवाह गरेको लोनलाई हामीले त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू, हाम्रो रेट अफ इन्ट्रेस्टहरूलाई केही न केही रिभाइज गऱ्यौँ, हामीले अलिकति रिस्ट्रक्चर गरायौँ भने त्यसलाई चाहिँ हामीले रिस्ट्रक्चर एन्ड रिसेड्युल लोन भन्छौँ। त्यो चाहिँ यदि पास लोन्स यदि चाहिँ पर्फर्मिङ लोन्सहरूको केसमा बनायो भने चाहिँ 12.5% हुन्छ, यदि चाहिँ हाम्रो चाहिँ नन पर्फर्मिङ लोन्सहरूको केसमा बनायो भने जति हामीले प्रोभिजन अलरेडी बनाएको छौँ त्यसलाई चाहिँ हामीले त्यति नै राख्नुपर्छ। यो टर्म्स एन्ड कन्डिसन रिस्ट्रक्चर त्यो रिसेड्युल लोनमा चाहिँ यदि चाहिँ 2 years चाहिँ पेमेन्ट र इन्ट्रेस्टहरू चाहिँ रेगुलरहरू आउन थाल्यो भने चाहिँ यसलाई हामीले अलरेडी जुन चाहिँ क्लासिफिकेसन्स पहिला हाम्रो जुन चाहिँ आधारहरू थिए त्यो आधारहरूमा चाहिँ हामीले 2 वर्षसम्म यदि चाहिँ यसले कम्प्लाईहरू गऱ्यो भने चाहिँ हामीले 2 वर्षसम्म चाहिँ कम्प्लाई गरेको खण्डमा हामीले चाहिँ जुन हामीले एक्जिस्टिङ प्रोभिजन्सहरू जुन बनाएको छौँ त्यही प्रोभिजन्सहरूको आधारमा चाहिँ हामीले गर्न सक्छौँ। कस्तो लाग्यो आजको जोस? ठिकै छ। मेरो पहिलो भिडियोलाई पनि धेरैजनाले लाइक गरिदिनु भयो र प्लिज त्यो भिडियोज पनि हेर्नुहोस् होइन। अनि यसमा त्यो त्यो भिडियोज क्यापिटल एडुकेसीसँग पनि एउटा म चाहिँ लिङ्क गराउन चाहन्छु। जस्तो हामीले पढेको थियौँ टायर टू क्यापिटलमा जेनरल लोन लस प्रोभिजन चाहिँ राख्न पाउँछ भन्ने भयो होइन। हो, यसको चाहिँ फाइदा के हुन्छ भन्दाखेरि यदि जुन चाहिँ यदि पर्फर्मिङ लोन्सको प्रोभिजन्सहरू चाहिँ यदि चाहिँ हामीले त्यसलाई चाहिँ जेनरल लोन लस प्रोभिजन भन्छौँ, पर्फर्मिङ लोनको अगेन्स्टमा दिने गर्ने प्रोभिजनलाई चाहिँ जेनरल लोन लस प्रोभिजन भन्छौँ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ नन पर्फर्मिङ लोनको अगेन्स्टमा गर्ने प्रोभिजनहरूमा स्पेसिफिक लोन प्रोभिजन भन्छ। अब पर्फर्मिङ लोनको केसमा जेनरल लोन लस प्रोभिजनको हामीले गर्ने प्रोभिजन चाहिँ हामीले टायर टू क्यापिटलमा राख्न पाउँछौँ। टायर टू क्यापिटलमा राखे राख्न पाउने भएपछि के हुन्छ, हाम्रो चाहिँ क्यापिटलमा त्यो इन्क्लुड हुन्छ, हामीलाई क्यापिटल एडिक्वेसी हाम्रो बनाउनमा त्यसले हेल्प गर्छ है। क्यापिटल एडिक्वेसी चाहिँ एउटा ब्याङ्कको त्यसमा पनि इन्क्लुड हुन्छ। ल, थ्याङ्क यू फर एभ्री वान फर वाचिङ माई भिडियो। प्लिज सब्सक्राइब माई च्यानल, प्लिज प्लिज कमेन्ट अन द भिडियो द्याट इज अन द युट्युब च्यानल, प्लिज सब्सक्राइब द च्यानल। होप, ह्याभ अ नाइस डे। थ्याङ्क यू।